अरू मुलुकको तुलनामा त्यति धेरै मृत्यु त भएको छैन। त्यही पनि मतलब भनौँ न धेरै टेस्ट पनि यहाँ धेरै कमजोरी छ, टेस्ट पनि भएको छैन। र सबैभन्दा कमजोरी चाहिँ यहाँ के छ भनेदेखि सबैजनालाई अब भारतबाट पनि धेरै मान्छेहरू आउँछन्, अरू मुलुकबाट पनि भारत हुँदै मान्छेहरू भित्र छिर्छन् र त्यसले गर्दाखेरि चाहिँ नि यो रोग फैलिने सम्भावना चाहिँ नि एकदमै देखिन्छ। यो रोग चाहिँ नि यो कोरोना भाइरस चाहिँ नि धेरै जसो इम्पोर्टेड छ, बाहिरबाटै आएको देखिन्छ र हामीले एकदमै सतर्कता अपनाएनौँ भनेदेखि यो चाहिँ पिकमा पुग्न सक्छ। हामीले यसलाई नेग्लेक्ट गर्नु हुँदैन। अहिलेदेखि सरकारले चाहिँ सतर्कता अपनाउनु पर्छ। अहिलेसम्म चाहिँ नि लकडाउन मात्रै गरियो, यसको धेरै यसको मोडालिटीहरू टोटली चेन्ज गर्नुपर्छ भनिकन हामीले बोलिरहेका छौँ। पार्लियामेन्टमा पनि जोडसोडले आवाज उठिरहेको छ, राख्नु भएको छ सबै साथीहरूले, पार्लियामेन्ट मेम्बरहरूले। र अब यसलाई नियन्त्रण गर्नको लागि हामीले डिस्टेन्स मेन्टेन गर्नुपर्छ, अलिकति एजुकेसन पनि दिनुपर्छ, अलिकति पब्लिकलाई पनि कसरी यो रोग नियन्त्रण गर्ने भनिकन चाहिँ नि टेलिभिजनबाट या अन्य यही मोबाइलहरूबाट फेसबुकहरूबाट चाहिँ नि यो यसलाई चाहिँ नि नियन्त्रण गर्ने उपायहरू बताउनुपर्छ, सचेत गराउनुपर्छ। र अहिले सबैभन्दा नराम्रो के लागिरहेको छ भनेदेखि यो स्कुलको बच्चाहरूको पढाइ चाहिँ नि बिग्रेको जस्तो। हिजो मात्रै हाम्रो पार्लियामेन्टमा डिसाइड भयो, हिजो मात्रै सरकारले डिसाइड के गरेको छ भनेदेखि यो एसएलसी परीक्षा नदिने पुरानै एक्जाम्सले चाहिँ नि उनीहरूलाई पास गराइयो। त धेरै स्टुडेन्टहरू पनि अब भनौँ न एकदम अपसेट भएको अवस्था छ, किनभने उनीहरू बिचमा कम्पिटिसन हुन्थ्यो। उनीहरू चाहिँ नि पढाइमा राम्रो गर्छु, एसएलसीमा हामी टपर हुन खोज्नेहरू पनि छन्, राम्रा स्टुडेन्टहरू पनि छन्, उनीहरू चाहिँ नि अलि हताश भए भन्ने सुन्नमा आयो। तर अब परिस्थिति पनि त्यस्तै छ, त्यो नगर्दाखेरि पनि हुँदैन। अब बच्चाहरूलाई पनि हामीले सावधानी अपनाउनै पर्छ, उनीहरूको त झन् लङ लाइफ छ। त्यसले गर्दाखेरि उनीहरूको हेल्थको लागि पनि हामीले ख्याल गर्नुपर्छ। र यो गरेको नराम्रो होइन, तर सबैभन्दा नराम्रो चाहिँ नि बच्चाहरूले अनलाइन पढ्नु परेको, आफ्नो साथीहरूसित खेल्न नपाउने, घरभित्र थुनेर बस्नुपर्ने, स्कुलमा कलेजमा फ्रीली मुभमेन्ट गर्न नपाउने, जान नपाउने, कस्तो लाइफ भन्नुहोस् न। अब उनीहरूको कस्तो लाइफ होला त भोलि कोरोना भाइरस पछिको जिन्दगी कस्तो होला, त्यो बारेमा पनि हामीले सोच्नुपर्छ। उनीहरूको मेन्टल प्रब्लमहरू, मानसिक समस्याहरूलाई पनि कसरी समाधान गर्ने त्यसतर्फ पनि अब एकदमै सोच्ने बेला आएको छ जस्तो मलाई लाग्छ। अब अहिले हामीले अब कोरोना भाइरस अहिले त छ, तर अब जस्तो बोर्डरमा अस्ति भर्खर यति धेरै मान्छेहरू बाहिरबाट आएको, हजारौँ मान्छेहरू, उनीहरूको कुनै व्यवस्था छैन। अहिले गरेको छ कि थाहा छैन। उनीहरूलाई चाहिँ नि होटेलमा, स्कुलमा, होटेलहरू खाली छ त्यहाँ पनि राख्नुपर्छ, स्कुलहरू खाली छ त्यहाँ राख्नुपर्छ। सरकारले पे गर्न सक्छ, उनीहरू कामदारहरूलाई पनि जब हुन्छ, त्यो जागिरबाट भनौँ न पाइरहेको छ, जसले तलब पाइरहेको छैन। होटेलहरू सारा बन्द छ, टुरिज्म त एकदम कोल्याप्सै गरेको छ। मतलब भनौँ न हरेक ठाउँमा एकदमै यो रोजगारीको समस्या चाहिँ नि धेरै ठुलो आउने देखिन्छ आउँदो दिनमा। त्यसको लागि पनि हामीले चाहिँ नि एकदम अहिलेदेखि प्रोग्राम प्लानिङ, पछि कसरी जाने, कस्तो रोजगारी दिने, हामीले कस्तो स्कुलमा कस्तो पढाइको व्यवस्था गर्ने। अब इन्टरनेट त सबैसित छैन। अब गाउँतिर तपाईँ जाँदामा 30%ले इन्टरनेट सर्भिस युज गर्छ। अब त्यो 30%ले मात्रै गर्छ, बाँकीले कसरी अनलाइन स्टडी गर्ने। त्यसैले जस्तो मलाई लाग्छ कोरियामा एकजनाले भन्नुहुन्थ्यो, तपाईँले पनि बताउन सक्नुहुन्छ, यो के भन्छ गभर्मेन्टको जुन टेलिभिजन छ, टेलिभिजनले अनलाइन सिस्टम चाहिँ नि सबैलाई प्रोभाइड गरेको छ। त्यहाँबाट पनि स्टुडेन्टहरूले पढ्न सक्छन्, त्यसले पनि केही राहत त हुन्छ। तर अब गाउँमा एकदम माथि पहाडमा त्यतातिर कुनै चाहिँ नि स्कुलमा चाहिँ नि डिजिटल सिस्टम पनि छैन, वेल इक्विप्ड पनि छैन। त्यसले गर्दाखेरि अब पढाइमा पनि एकदमै समस्या आइरहेको छ। हामीले यसमा पनि एकदम ख्याल गर्नुपर्छ। हस्पिटलहरू व्यवस्थित छैन। अब यो रोग पनि सडनली आयो, एकैचोटि आयो। हस्पिटलहरूमा 500 बेड छ, 1000 मान्छे आयो भने कहाँ सुताउने, कहाँ राख्ने। मतलब हामी त अहिलेसम्म लकी छौँ कि हामीहरूलाई भनौँ न त्यत्रो सिरियस केसेसहरू एकदम कम देखिएको छ। तर अब तपाईँहरू अब यो टेस्ट किटहरूको पनि अभाव छ।
अब अस्ति भर्खर एउटा न्युज मैले पढेको, अब अलिकति अब भन्नै पर्छ यो कुरा। अब अस्ति भर्खर पढेको यो के भन्छ, यो हुन्छ नि यो टेस्ट गर्ने आरडिटी, यो आरडिटी चाहिँ नि प्रयोग गर्न नमिल्ने आरडिटी पनि सरकारले खरिद गरिराखेको छ। अब यस्तो बेलामा यत्रो ठुलो समस्या छ, खाने पैसा छैन मान्छेसित, बेरोजगार भइरहेको अवस्थामा र डेली वेजेसमा बस्ने जुन श्रमिकहरू हुन्छन् उनीहरूलाई कुनै किसिमको त्यस्तो राम्रो व्यवस्था गरेको देखिँदैन, सुनिँदैन। पैसा चाहिँ एकदम खर्च भएको, 10 अरब खर्च भयो भन्ने कुरा आउँछ। यसले गर्दा मान्छेमा एकदम डिसअपोइन्टमेन्ट चाहिँ नि बढेको देखिन्छ। यसलाई चाहिँ सरकारले स्पष्ट अगर हो भने पनि एकदम स्पष्ट किसिमले त्यसलाई चाहिँ नि जनताको बिचमा लिएर जानु पर्यो। एकदम निराशा आइरहेको छ जनतामा, कुनै सरकार किन सरकारले गरेन यस्तो, हामीलाई किन यस्तो दुःख दिएको भनिकन जनतालाई पनि एकदमै बिस्तारै बिस्तारै आक्रोशित हुने, बिस्तारै बिस्तारै डिसस्याटिस्फ्याक्सन बढ्ने। यसले चाहिँ नि अब कति रेमिटेन्सहरू आउँछ त्यो पनि बन्द भएको छ। सरकारलाई पनि अप्ठ्यारो होला, अप्ठ्यारो नभएको होइन, तर अलि मिसम्यानेजमेन्ट पनि भएको छ। अब पैसा कम पैसामा किन्ने, धेरै पैसामा बेच्ने, यस्ता कुराहरू पनि सुन्नमा आएको छ। अब यो सबै कुराहरू बन्द गर्नुपर्छ। अहिले मनोबल बढाउने टाइम हो, अहिले पैसा कमाउने बेला होइन, अहिले करप्सन गर्ने बेला होइन। अहिले हामीले चाहिँ नि जनताको मनोबल बढाएर, उच्च मनोबल बढाएर हामीले चाहिँ नि राम्रो काम गरेर देखाउन सक्नुपर्छ। र अर्को अब जस्तो WHO ले पनि यो आरडिटी चाहिँ नि ठिक छैन, यसलाई प्रयोग नगर्नु भन्दा भन्दै पनि नेपालमा चाहिँ नि त्यसलाई किन्यो। किन किन्यो त? त्यो किन्नुपर्ने आवश्यकता त थिएन। त यस्ता यस्ता कुराहरू धेरै धेरै छन्। त हामीले त्यसलाई चाहिँ नि सुधार्दै लिएर जानुपर्छ, नभए हाम्रो इन्टरनेसनल छवि पनि एकदमै बिग्रिन सक्छ। युनाइटेड नेसनमा हाम्रो छवि बिग्रिन्छ, हाम्रो इन्टरनेसनल छविहरू बिग्रिँदै जान्छ नेपालको। त सरकार त एकदमै यस्तो बेलामा त खालि जनतालाई कसरी सहयोग पुर्याउने त्यो बाहेक अरू केही कुरा सोच्नै हुँदैन भन्ने मलाई लाग्छ। माननीय ज्यूलाई एकदम धन्यवाद। अनि माननीय ज्यूले आफ्नो प्रयासबाट त्यस पछाडि चाहिँ जिपी फाउन्डेसनबाट यो कोरोना नियन्त्रण र व्यवस्थापनको लागि आफ्नो तौरबाट के कस्तो प्रयास गरिराख्नु भएको छ अहिलेको समयमा? अब कोरोना चाहिँ नि यो चाहिँ नि जिल्ला जिल्लामा हामीहरूको प्रोभिन्सहरूमा भनौँ न विभिन्न कामहरू साथीहरूले गरिराख्नु भएको छ। हामीहरूको 7वटा प्रोभिन्समा 7 जना कोअर्डिनेटर हुनुहुन्छ। त्यसपछि विदेशमा पनि हुनुहुन्छ, अमेरिकामा पनि सोमनाथजी हुनुहुन्छ, उहाँले पनि एकदमै राम्रो काम गर्नुभएको छ त्यहाँ। र धेरै धेरै नै अरू ठाउँहरूमा पनि अलिअलि कामहरू भइ नै राखेको छ। र यहाँ विशेष गरिकन जिल्लामा चाहिँ नि खाद्यान्नहरू बाँड्ने होइन, जनताको बिचमा जाने, यस्तो बेलामा पनि भनौँ न सबै स्प्रेहरू गर्ने, ओडा ओडामा गएर फाउन्डेसनले स्प्रेहरू गरेको छ। एन्टी यो के भन्छ भाइरल स्प्रेहरू, जर्म्सहरू मार्ने, भाइरसहरूलाई नियन्त्रण गर्ने, त्यस्ता खाले स्प्रेहरू यस्तो बेलामा पनि गाउँ गाउँमा गएर सबैजना मिलेर गरिराख्नु भएको छ। खाद्यान्न बाँडिराख्नु भएको छ। अहिले रक्तदानको कार्यक्रमहरू भइरहेको छ। अहिले मानिस कति मानिस त रगत नपाएर सबैजना अहिले यो महामारीमा छ, सबै कुरा बन्द छ, रगत नपाएर पनि समस्यामा छन्। त्यहाँ अरू बिरामीहरू पनि छ, जस्तो प्रेग्नेन्ट वुमेनहरू हुन्छ, उनीहरू नेग्लेक्टेड छन्। त्यसपछि अरू क्यान्सरको रोगी हुन्छ, किडनीको रोगी हुन्छ, अरू रोगीहरू छ, त्यो रोगीतिर पनि ध्यान दिनुपर्छ। यता ध्यान दिँदा दिँदै उता बिर्सिनु भएन सर। अनि त्यसपछि हामीहरूको डक्टर्सहरू, नर्सहरू जसले यत्रो मेहनत गरिराख्नु भएको छ, यो फ्रन्टलाइनमा काम गर्नेहरू एकदम मेहनत गरिराख्नु भएको छ, उहाँहरूलाई पनि हामीले प्रोत्साहन गर्नु पर्यो, इन्करेज गर्नु पर्यो। र अब आउँदो दिनमा चाहिँ यो समस्याहरूको कसरी समाधान गर्ने भनिकन हामीले एउटा नयाँ नीतिहरू अपनाउनुपर्छ, नीतिहरू ल्याउनुपर्छ। र फाउन्डेसनले धेरै काम गरेको छ। यस्तो बेलामा धेरै काम साथीहरूले ठाउँ ठाउँमा काम गरिराख्नु छ। कहिले कुन जिल्लामा हुन्छ, कहिले कुन जिल्लामा हुन्छ, कन्स्टेन्टली केही न केही कामहरू भइरहेको छ। हामीले धेरै मतलब खाद्यान्नहरू बाँड्ने, मास्कहरू बाँड्ने, त्यसपछि जर्नलिस्टहरूसित पनि हामीले काम गरेका छौँ। त्यहाँ जर्नलिस्टहरूलाई पनि एकदम गाह्रो भइरहेको थियो, बाहिर निस्किन पाइरहेको थिएन। जनताको बिचमा उनीहरूले जानुपर्छ, उनीहरूलाई सेक्युरिटी छैन, कुनै बेला पनि उनीहरूमाथि आक्रमण हुन सक्छ, केही हुन सक्छ।
त्यसले गर्दाखेरि ज्याकेटहरू पनि हामीले उपलब्धि गरायौँ जर्नलिस्टहरूलाई। यस्तो कामहरू चाहिँ नि भइरहेको छ। त्यो स्पेसल एकदम मिडिया ज्याकेटहरू पनि त्यो हजुर पनि हजुर उनीहरूलाई चाहिएको थियो, त्यो समेत थिएन यहाँको जर्नलिस्टहरूसित। कतिसित हामीले जति सक्छौँ अब सहयोग गऱ्यौँ, त्यतिले त पुग्दैन होला, तर त्यही पनि केही सहयोग चाहिँ भएको छ। हजुर। अनि अब अहिले जनमानसबाट एउटा गुनासो पनि आएको छ, एउटा काङ्ग्रेस चाहिँ प्रतिपक्ष दल हुँदाहुँदै पनि अहिले सरकारले चाहिँ कोरोना नियन्त्रण र व्यवस्थापनमा चाहिँ सकारात्मक र सोचे जस्तो पहल कदमी लिन नसक्दा पनि काङ्ग्रेस चाहिँ चुप्लाएर बसेको छ भन्ने चाहिँ एउटा जनमानसमा एउटा गुनासो पनि छ। हजुर यसलाई के भन्नुहुन्छ? अनि नेपाली काङ्ग्रेसले कोरोना नियन्त्रण र व्यवस्थापनको लागि के कदमहरू चलिरहेको छ होला अहिलेको समयमा? अब नेपाली काङ्ग्रेसले जिल्ला जिल्लामा कामहरू गरिराख्नु भएको छ। उहाँहरूले आफ्नै खुट्टामा उभिएर आफ्नै बल र बुट्टाले ठाउँ ठाउँमा उहाँहरूले खाद्यान्नको व्यवस्था गर्ने, खाद्यान्नहरू प्रोभाइड गर्ने, जनताको बिचमा जाने, धेरै ठाउँमा त एकदमै एक्टिभ पनि हुनुहुन्छ उहाँहरू। अब जस्तो फाउन्डेसनमा नै सहयोग गर्ने, यस्तो बेलामा जाने सबै पार्टीकै साथीहरू हुनुहुन्छ, उहाँहरूले धेरै सहयोग गरेकै हुनाले फाउन्डेसन चाहिँ अगाडि बढ्न सक्यो। त्यसरी जिल्लाको साथीहरू एकदम एक्टिभ हुनुहुन्छ। उहाँहरूलाई अझै मोटिभेट गर्नुपर्छ, केन्द्रले मोटिभेट गर्नुपर्छ र केन्द्रबाट चाहिँ नि खाद्यान्नहरू व्यक्तिगत होइन, व्यक्तिगत पार्टी सभापतिबाट होइन, पार्टीबाट नेपाली काङ्ग्रेसको पार्टीले चाहिँ नि खाद्यान्नहरू गाउँ गाउँमा सप्लाई गर्यो, आफ्नो कार्यकर्ताहरूलाई दियो बाँड्नको लागि भने त्यसले चाहिँ नि एउटा भनौँ न इफेक्टिभनेस देखिन्छ। कुनै व्यक्तिले गर्दा भन्दा पनि संस्थाले गर्दाखेरि त्यो चाहिँ नि मान्छेको आँखामा जान्छ, त्यो चाहिँ नि एउटा त्यसले राम्रो काम गरेको भन्ने पनि देखिन्छ। त्यो चाहिँ नि भएको छ जस्तो मलाई लाग्दैन। तर व्यक्तिले चाहिँ नि गरिरहेको छ, पार्टीले नै गरेको छ। पार्टीको अर्गनाइजेसनहरू जुन हाम्रो सङ्गठनहरू छ जिल्ला जिल्लामा, त्यहाँ चाहिँ नि कामहरू भइरहेको छ। अब उहाँहरूलाई एकदम गाह्रो छ, त्यो केन्द्रले सपोर्ट गरिदिनुपर्छ। कति कुरा सबै त उहाँहरूले पनि गर्न सक्नुहुन्न, तर भरसक उहाँहरूले बिरामीहरूलाई हेर्ने, हस्पिटलमा सपोर्ट गर्ने, ठाउँ ठाउँमा चाहिँ यस्तो खबर मलाई आइरहेछ, फोनहरू आइरहेको छ। त्यस्तो नराम्रो छैन जस्तो बाहिर सोच्नुहुन्छ तपाईँहरूले। मेहनतै छ, गाह्रो छ नि, यो त अचानक आयो यो डिजिज, यो भाइरस यस्तो होला भन्ने थाहा थिएन, यस्तो होला भन्ने पनि थाहा थिएन, कोही पनि व्यवस्थित पनि भएन। अब अझै व्यवस्थित हुँदै आइरहेको छ नेपाली काङ्ग्रेस पनि। हजुर धन्यवाद। साधन स्रोतको पनि अभाव छ। हजुर स्रोत र साधनको अभाव पनि छ भने जस्तो पनि छैन होला, तर जुन जनमानसमा आएको जस्तो कुरा छ त्यो कुरा चाहिँ होइन भन्ने जुन हजुरले प्रश्नाउनु भयो। र हजुरलाई म एउटा अलिक गहकिलो, जुन मैले आजको हजुरलाई इन्टरभ्यूमा बोलाएर यो सोधिनँ भनेदेखि हाम्रा दर्शकहरूलाई अन्याय हुन सक्छ। त्यस कारणले गर्दाखेरि म हजुरलाई अलिक गहकिलो प्रश्न राख्न गइरहेको छु। र हजुर चाहिँ पहिलादेखि नै एउटा राष्ट्रवादी हुनुहुन्छ, एउटा राष्ट्रको लागि आफू निडर भएर लडी पनि रहनु भएको छ। र हजुर चाहिँ एउटा काङ्ग्रेस नेत्री र नेपालको पूर्व प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री भएको नाताले जुन भारतले सिर्जना गरेको नेपाली भूमिको सीमा विवाद छ त्यसलाई कसरी हेर्नु भएको छ? किनभने हामीले मिडियामा हेर्दाखेरि हजुरले आफ्नो तवरबाट गर्न सक्ने विभिन्न कुराहरू चाहिँ राख्नु भएको छ, र यसमा चाहिँ आफ्नो भ्यू राखिदिनुहोस् न, यसलाई कसरी निराकरण गर्न सकिन्छ होला? मैले त भारतको मिडियामा पनि बोलिसकेँ होइन, त्यसपछि नेपालमा पनि मैले यो कुरा सबैभन्दा पहिले मैले नै पार्लियामेन्टको इन्टरनेसनल समितिमा म छु, त्यसबाट पनि मैले सबभन्दा पहिले बोलेपछि अरूले पनि धेरैले बोल्न थाल्नुभयो यो कुरा। र मैले त एउटा निकास पनि दिएको छु, मेरै निकास मैले नै दिएको हुन्छ भन्ने नै छैन, त्यही होला भन्ने पनि छैन। तर मान्छेले त कम्प्लेन गर्नुभन्दा पनि समस्या कसरी समाधान गर्ने भन्ने पनि त निकासहरू पनि त दिनु पर्यो नि, आफ्नो सुझावहरू पनि त दिनु पर्यो। खालि गाली गरेर झगडा गरेर मात्रै त हुँदैन। तपाईँले कसरी समस्याको समाधान गर्ने त्यो पनि बाटो देखाइदिनु पर्यो। एउटा बाटो देखाउनु भयो भने अर्को बाटो निस्किन्छ, त्यसबाट अर्को अझै राम्रो, त्योभन्दा पनि राम्रो समाधानहरू आउँछ। अरू मान्छेहरूले अरू सुझावहरू दिनुहुन्छ, त्योभन्दा पनि राम्रो। त्यसरी अगाडि बढ्ने हो। र मेरो एउटा स्पष्ट कुरा, म एकदम कन्फिडेन्टली भन्छु, भारतसित हामीले सम्बन्ध चाहिँ बिगार्नु हुँदैन।
तर त्यसको अर्थ यो होइन कि हाम्रो राष्ट्रियतालाई हामीले चाहिँ नि बिर्सिने, त्यो कुरा हुँदै होइन। तर सम्बन्ध पनि हामीले बिगार्नु हुँदैन, साथसाथै सम्बन्धलाई पनि बनाउँदै जानुपर्छ, किनभने हामीहरूको बोर्डर छ र ओपन बोर्डर छ, र ओपन बोर्डर भएपछि खाद्यान्नहरू सबै त्यहीँबाट आउँछ। हाम्रो कलकत्ता पोर्टबाट सबै एक्सपोर्ट गरेको सामानहरू पनि त्यतैबाट आउँछ, धेरै जसो त सबै त्यहीँबाट आउँछ। त्यसले गर्दाखेरि र आवत आवत पनि बढी छ, र हामीहरूको सबै कुरा चाहिँ नि भाषा कल्चरहरू मिल्ने भएकोले त्यहाँ बढी जावत आवत हुन्छ, पिपुलको आवत जावत छ, ओपन बोर्डर छ, सजिलो छ, भाषा पनि बुझ्छ सबैले। त्यसले गर्दाखेरि यो पिपुल टु पिपुल जुन रिलेसन छ, मैले यो मिडियामा पनि बोलिसकेको कुरा हो, हामीले चाहिँ नि त्यो सम्बन्धलाई चाहिँ नि बिगार्नु हुँदैन। हामीलाई हरेक समयमा, गाह्रो समयमा हामीलाई भनौँ न, जुन समयमा पनि अप्ठ्यारो पर्दा हामीले यत्रो प्रजातन्त्रको लागि लड्यौँ, यत्रो समस्याहरू बेरौँ, त्यो बेला पनि हामीले सहयोग त पाएको हो नि। अब यसलाई लुकाएर त हुँदैन, केही हाम्रो जनताले नै ल्याएको प्रजातन्त्र हो, जनताले नै ल्याएको गणतन्त्र हो, यो कुरा त कुनै उनै छैन। तर साइलेन्ट प्रजातान्त्रिक मुलुकहरूले सबैले त हामीलाई सपोर्ट गरेर दिएको हो नि, साइलेन्ट सपोर्ट, आशीर्वाद त दिएको हो नि, अरू केही नगरे पनि। त्यो पनि त ठुलो कुरा हो, त्यसले मनोबल बढ्छ। र सबैभन्दा त के छ भनेदेखि, अब हामीले हाम्रो जुन म्याप, नयाँ म्याप बनेको छ, संविधान, हाम्रो संविधान संशोधन चाहिँ नि पार्लियामेन्टमा गइसकेको छ, र अब भोटिङ हुन्छ भोलि शनिबारको दिन 1 बजे हामीहरूलाई पार्लियामेन्टमा बोलाएको छ। हाम्रो त्यहाँ भोटिङ हुन्छ, र त्यो चाहिँ नि सबैको सहमतिमा सबैजना एक भइकन, युनाइटेड भइकन, सबै पार्टी एक भइकन चाहिँ यसलाई पास गराइयो। र अब चाहिँ नि नक्सा पनि आउँछ, नक्सा आएपछि वार्ता हुन्छ, नक्सा आएपछि वार्ता पनि हुन्छ, र वार्ता भएपछि समस्या पनि समाधान गर्दै जानुपर्छ। भारतसितको मिसअन्डरस्ट्यान्डिङहरू हामीले समाधान पनि गर्दै जानुपर्छ, किनभने हामी अझै मेच्योर्ड हुनु पर्यो, नेपालीहरू मेच्योर्ड भएर काम गर्नु पर्यो। र हाम्रो इन्टरनेसनली पनि हामीलाई हेर्ने दृष्टिकोणमा सबैले प्रशंसा गरौँ, सबैले भनौँ नेपालीहरू कस्तो मेच्योर्ड छन्, कस्तो राम्रो कुरा राख्छन्, कस्तो राम्रो वार्ता गर्छन्, समझदार छन् भन्ने पनि राम्रो छवि पनि त दिनु पर्यो नि आफ्नो, होइन? अनि छवि पनि दिनु पर्यो। र मलाई पुरा विश्वास छ, हाम्रो ल्यान्ड हो, होइन? त्यसमा हामीहरू सबै होल कन्ट्री युनाइटेड भयो, पुरा कन्ट्री नै यसमा युनाइटेड भयो, र यसलाई चाहिँ नि भारतले पनि बुझेको छ। भारतमा धेरैले सपोर्ट पनि गर्नुभएको छ, धेरैले यो नेपाललाई सपोर्ट पनि गर्नुभएको छ यो कालापानी लिपुलेखहरूमा। र उहाँहरूले चाहिँ नि समस्या, यो वार्ताबाट नै समस्या समाधान हुन्छ, वार्ता गर्नुपर्छ भन्ने पनि भोइसहरू त्यहाँबाट आइरहेको छ, र यो समस्या समाधान हुन्छ। मलाई पुरा विश्वास छ, नेपाललाई राम्रै हुने गरिकन, नेपाललाई फाइदा हुने गरिकन राम्रो किसिमले समस्याको समाधान हुनुपर्छ, हुन्छ। हाम्रो ल्यान्ड, हाम्रो ल्यान्ड हो, हाम्रो नक्सा छ, हाम्रो सबै कुरा छ, हामी त्यसमा चाहिँ नि अब दुई मत छैन, राम्रै हुन्छ जस्तो मलाई लाग्छ। हजुर, अनि हजुरले चाहिँ एउटा कुरा पनि मिडियामा भन्नुभएको जस्तो लागेको थियो, जस्तै चाहिँ यदि इन्डियाले चाहिँ त्यो ल्यान्ड चाहन्छ भनेदेखि चाहिँ हामीलाई बङ्गलादेशसँग सम्मको चाहिँ एउटा बाटो प्रोभाइड गर्दैछ भन्ने पनि कुरा गर्नुभएको थियो, त्यसलाई नै प्रष्ट बनाइदिनुहोस् न। त्यो एउटा सुझाव हो मेरो, होइन? मैले त्यो राखेँ, त्यसमा धेरै मान्छेले बुझेन, धेरै मान्छेले त्यसलाई गलत किसिमले पनि लिएर, होइन? साइबर क्राइम पनि भयो, मेरो मिडियामा मैले बोलेका कुराहरूलाई सबै काटेकुट पारेर साउदी अरेबियाको केटो रहेछ त्यो पनि पत्ता लाग्यो, मैले पनि कम्प्लेन गरेँ, चुप लाएर बसिनँ। सबै साथीभाइले भन्नुभयो, पुलिसमा कम्प्लेन गरेँ, पत्ता लाग्यो, मान्छे पनि त्यहाँबाट हटाइयो पनि। तर अहिले पनि त्यो चाहिँ नि मेरो बदनामी गराउनलाई सबै अगाडिको काटेको छ, पछाडिको काटेको छ, र भारतलाई दिनुपर्छ यो कुरा चाहिँ नि पब्लिकली अघिराखेको छ। तर त्यसमा मलाई केही डर छैन, म आफू कहाँ छु, कहाँ बस्छु, मेरो आफ्नो जुन सोच हो त्यसमा म अडिग छु, त्यसैले मलाई कसले के भन्छ भन्ने पनि त्यसमा मलाई धेरै चिन्ता हुँदैन। तर अब मैले मेरो सुझाव चाहिँ के थियो भनेदेखि, ठिक छ, लिज भनेको त बेच्ने होइन नि, दिने होइन। लिज भनेको त यो त मेरो भिडियोमै छ, लिज भनेको त भनौँ न भाडामा दिने, होइन? भाडामा दिने हो। र त्यो लिजमा चाहिँ नि हामीले
भारतलाई दिउँ, त्यो त्यहाँ उसले बाटो पनि बनाएको छ, त्यो पहाड त्यो उसलाई फाइदा हुन्छ। त्यहाँ त्यो मन्दिर के अरे त्यो हाम्रो छ नि माथि शिवको मन्दिर, त्यो के भन्छ माथि तिब्बतमा पर्छ त्यो माथि सुमेरु पर्वत, के अरे के भन्छ अरे मानसरोवर जानको लागि भारतले चाहिँ झारखण्डबाट उसको टुरिस्टहरू, उसको मान्छेहरू झारखण्डबाट आएर त्यहाँबाट मानसरोवर जान सजिलो हुन्छ भन्ने उसको सोच हो। उसलाई त्यो आवश्यकता छ भने हामीलाई आवश्यकता छ समुद्रको। नेपालमा यो कोरोना भाइरस पछि ठुलो समस्या आउँछ, तर हाम्रो समुद्र त्यति नजिकै छ। झापाबाट फुलबारी नाकाबाट जम्मा 14 किलोमिटर कि 18 किलो, 14 कोही भन्छ 14 कोही भन्छ 18, जे होस् 14 किलोमिटरमा समुद्र छ। त्यो समुद्र चाहिँ बङ्गलादेशमा पर्छ। अब हामीले त्यो समुद्रलाई युज गर्न सक्यौं, हामीले हाम्रो बिजुली बत्ती बङ्गलादेशसित बेच्ने भनिकन हामीले कुरा गरिसकेका छौँ। 6000 मेगावाट टु 9000 मेगावाट, 6000 या 9000 एक्ज्याक्टली थाहा भएन। यस त्यत्रो ठुलो मेगावाटलाई चाहिँ नि बङ्गलादेशले किन्ने। हामी व्यापारी हुन्छौँ, हामीले व्यापार गर्छौँ बङ्गलादेशसित, हामीले आफ्नो बिजुली बत्ती बेच्छौँ भनेपछि त्यसले कत्रो ठुलो फाइदा हुन्छ नेपाललाई। ट्रान्समिसन लाइन पनि हामीले अन्डरग्राउन्ड ट्रान्समिसन लाइनहरू लग्न सक्छौँ। व्यापारीहरू यति खुसी हुनुभएको थियो मैले त्यो बोलेपछि। मलाई यति फोन आयो व्यापारीहरूको, सुवादाजी तपाईँले यस्तो राम्रो बचाइदिनुहोस्, हाम्रो व्यापार बचाइदिनुहोस्, हाम्रो मुलुक बचाइदिनुहोस्, यो यति राम्रो कुरा तपाईँले गर्नुभयो। यति गाह्रो छ मान्छेहरूलाई, तपाईँ कल्पनै गर्न सक्नुहुन्न। मान्छेहरू व्यापारीहरू निराश हताश भएर बसेको छ। उनीहरूको भन्नुहोस् त त्यत्रो, कसैले 40 करोड लिएको छ लोन, कसैले 5 अरब हाइड्रो पावरमा लिएको छ, कसैले 10 अरब लिएको छ लोन। कहाँबाट अब कसरी उनीहरूले तिर्छन् ल भन्नुहोस् त। अनि मुलुकको अवस्था के हुन्छ त। एउटा यो राम्रो उपाय हो भन्ने मलाई लाग्यो हैन। यो एउटा राम्रो हामीले भारतसित हामीले उसलाई दिने, उसले हामीलाई दिने लिजमा। अब यो वार्तामा हुन्छ, वार्तामा छलफल हुन्छ अनि हामीले एउटा राम्रो बाटो निकाल्न सक्छौँ। र हामीहरूलाई त्यो बाटो हामीले पायौँ भनेदेखि हामीलाई सबैभन्दा क्लोजेस्ट चिपेस्ट रुट हुन्छ बिजनेसको लागि, र विश्वभर नै हामीले बिजनेस गर्न सक्छौँ त्यहाँबाट। र बङ्गलादेशको सरकारले पनि धेरै कोसिस गरिराख्नु भएको छ धेरै पहिलेदेखि। मैले कुरा पनि मेरो भएको थियो एकचोटि शेख हसिना प्रधानमन्त्रीसित। उहाँले भन्नुहुन्थ्यो मैले धेरै ट्राई गरिरहेको छु त्यो बाटो कसरी हामी बिचमा, नेपाल र बङ्गलादेशको बिचमा हामी व्यापार गर्ने। त्यसमा चाहिँ नि उनीहरूको पनि एकदम इन्ट्रेस्ट छ। उनीहरूले फरेन मिनिस्ट्रीमा पनि तपाईँ गएर कुरा गर्नुहोस्, मैले यता भारतको सरकारसित पनि निवेदनहरू दिइरहेको छु, भनिरहेको छु उहाँहरूलाई भनेर भन्नुहुन्थ्यो मलाई धेरै पहिले। अनि मलाई त्यो पनि याद आयो झट्ट। अनि मलाई के लाग्यो भने त्यो एकदम राम्रो पोसिबिलिटिज छ हाम्रो लागि, धेरै राम्रो हुन्छ त्यो हाम्रो लागि। साँच्ची भनौँ भनेदेखि त्यो पहाडमा मानसरोवर जानको लागि त हामीहरूको आफ्नो बाटो छँदैछ नि। हामीहरूको यो काली गण्डकी करिडोर छ जुन गिर्जाबाबुकै पालामा बन्नलाई सुरु भयो हैन। त्यो बेला प्लानिङमा उहाँ पोखरेलजी हुनुहुन्थ्यो प्लानिङमा। उहाँ चाहिँ आफै गण्डकीको भएकोले उहाँले चाहिँ त्यो त्रिवेदीदेखि यो के भन्छ यो नवलपरासीको त्रिवेदी भन्ने त्यो ठाउँदेखि यो काली गण्डकी करिडोर मुक्तिनाथसम्म पुग्छ हैन। यो बाटो बन्दै पनि छ अहिले। पहिले चाहिँ पिच थिएन, अहिले पिचको बाटो बन्दैछ। हामी त जान सकिहाल्छौँ नि त्यहाँबाट मानसरोवर, मुक्तिनाथबाट मानसरोवर। त्यसपछि यता नेपालगञ्जबाट पनि बाटो छ। नेपालगञ्जबाट हुम्ला गएर अनि चाइना आउँदै मानसरोवर जान सकिन्छ। त्यहाँ मैले सुनेको ट्याक्सी, उतापट्टि ट्याक्सी पनि पाइन्छ, रेल पनि छ। मान्छेहरू त बिहारको टुरिस्टहरू पनि आउँछन्, युपीको टुरिस्ट लखनऊबाट हुँदै आउँछन्। त नेपाललाई धेरै इन्कम यसले गर्न सक्छ र नेपाली टुरिस्टहरू पनि जान्छन्। नेपाली त्यहाँ दोकानहरू खोल्न सकिन्छ। हाम्रो आफ्नै बाटो पनि छ भनेपछि हामीले केही त गिभ एन्ड टेक त गर्नु पर्यो नि। विन विन सिचुएसनमा त जानु पर्यो नि कि होइन। उसलाई पनि फाइदा होस्, हामीलाई पनि फाइदा होस्। वार्ता भने त त्यो हो नि, एउटा पक्षलाई मात्रै फाइदा हुने त होइन नि, दुईटैलाई फाइदा हुने हो होइन। हामीलाई पनि फाइदा हुनु पर्यो, उसलाई पनि ल ठिक छ तिमीहरूको पनि हामी हेर्छौँ, फाइदा गर्छौँ भनेर यो समस्याको एकदम पिसफुली हामीले समाधान गर्न सक्छौँ जस्तो लाग्छ। मलाई लाग्दैन भारतले यसमा धेरै
प्रब्लम क्रिएट गर्छ जस्तो मलाई लाग्दैन। भारतमा हामीहरू धेरै त्यहाँको समाजमा त्यहाँको भनौँ न हरेक संस्था प्रोफेसरहरू इन्टेलेक्चुअलहरू त्यसपछि त्यहाँको सिभिल सोसाइटिजहरू सबैजनाले नेपाललाई सहयोग गर्नुहुन्छ, उहाँहरूले समर्थन दिनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। अब वार्ता कसरी गर्छ सरकारले गर्नुपर्ने हो, अब उसले राम्ररी गर्नु पर्यो वार्ता हैन, क्याम्पेनिङ पनि गर्नु पर्यो यसको लागि। भारतमा गएर त्यहाँ आफ्नो सङ्घ संस्थाहरूलाई भनेर क्याम्पेनिङ पनि गर्नु पर्यो ताकि त्यो आवाज उठोस्, ताकि सरकारलाई पनि यो गर्नुपर्छ भनिकन एउटा दबाब सृजना होस् हैन। हाम्रो त राम्रो सम्बन्ध छ भारतसित हैन, हाम्रो सरकारसित कहिलेकाहीँ यताउता खटपट होला, त्यो सबै कन्ट्रीमा हुन्छ, भारतमा मात्रै हैन अरू मुलुकहरूसित पनि हुन्छ। र सानो मुलुकको के हुन्छ भनेदेखि इन्सेक्युरिटी हुन्छ, सानो मुलुक इन्सिक्योर हुन्छ, उसलाई यति सानो ल्यान्डको पनि चिन्ता हुन्छ, उसले त्यति सजिलोसित दिँदैन कसैले पनि आफ्नो ल्यान्ड हैन, त्यो केहीले पनि फाइदा हेर्छ आफ्नो। तर त्यही हो कुरा, अरू केही होइन। तर मैले चाहिँ एउटै कुरामा इम्फोसाइज गर्छु, एउटा अब भारतसित हामीले सम्बन्ध बिगार्नु हुँदैन, यसलाई धेरै उथल पुथल पनि बनाउनु हुँदैन, धेरै हाम्रो इन्टरनल प्रब्लम हो यो हैन, भारत र नेपालको इन्टरनल प्रब्लम हो। इन्टरनल्ली हामी राम्ररी पिसफुली हामी समस्या हल्ली खल्ली नगरेर समाधान गरौँ दुईटैको इन्ट्रेस्टमा भन्ने मेरो सुझाव। अब योभन्दा पनि बेटर सुझाव छ भने लिएर आउनुहोस् हैन, अरूले पनि सुझाव दिनु पर्यो। अहिलेसम्म कुनै सुझाव आएको छैन कतैबाट पनि हैन, म पर्खिरहेको छु। अब योभन्दा यो एउटा सुझाव हो, एउटा भनौँ न गोटी फ्याँके, ताकि अरूले पनि दिउन् भनेर मैले बोल्दिएँ, कोही बोल्दैन, त्यसले गर्दाखेरि कसैले त बोल्नु पर्यो। अब त्यही हो कुरा चाहिँ। हजुर, एउटा विन विन डिप्लोमेसीबाट चाहिँ हाम्रो समस्या हामी इटर्नल्ली नै एउटा समाधान गरौँ भन्ने हजुरको आशय रह्यो, र यसलाई कति मिडियाहरूले चाहिँ अब काटछाड गरेर पनि राखे होलान्। हजुरले त्यो कुरा पनि जोड्नु भयो। र अन्त्यमा चाहिँ हजुरले कोरोना नियन्त्रण र व्यवस्थापनको निम्ति सरकारलाई के सुझाव दिन चाहनुहुन्छ? कोरोना नियन्त्रणको लागि चाहिँ नि सरकारले सबैभन्दा पहिले एकदम ट्रान्सपरेन्ट हुनु पर्यो। सरकारले अब कहाँ करप्सन भएको छ त्यो ठाउँमा एकदम कडासित प्रधानमन्त्रीले रोकथाम गर्नै पर्छ। र जति पनि भनौँ न खर्चहरू हुन्छ, खर्चहरू अब अननेसेसरी जुन खर्च हुन्छ त्यसलाई चाहिँ नि कटौती गर्नु पर्यो। त्यसलाई कटौती गरिकन यो हस्पिटललाई कसरी वेल इक्विप्ड बनाउने, हस्पिटलमा जस्तो दिनरात खटेका डाक्टरहरू नर्सहरू उनीहरूलाई कसरी इन्सुरेन्सहरू दिलाउने, उनीहरूको मनोबल बढाउने ताकि उनीहरूले राम्रो काम गरून्। अरू फ्रन्टलाइनरहरू पनि छन् हस्पिटलमा, थुप्रो काम गर्नेहरू हुन्छन्, विभिन्न किसिमको काम गर्नेहरू प्रोफेसनल्सहरू हुन्छन्, उनीहरूको लागि पनि व्यवस्थापन गर्नु पर्यो। र यो हामीले चाहिँ जति सकिन्छ यो टेस्ट गर्नु पर्यो। टेस्ट भनेर एकजना डाक्टरले भन्नुहुन्थ्यो, म पनि त्यही भन्छु, टेस्ट यो चाहिँ एकदम राम्ररी चाहिँ नि सबै ठाउँमा टेस्ट गर्नु पर्यो। अब यस्तो नहोस् कि यो आरडिटीले चाहिँ नि टेस्ट गरेको पोजिटिभलाई नेगेटिभ भनेर रिपोर्ट ल्याइदियो, यस्तो आरडिटी, अनि त्यसपछि पनि आरडिटी फेरि किनेर टेस्ट किट किनेर फेरि त्यसैले टेस्ट गर्ने चाहिँ नि नहोस्। अब एकदम सिन्सियरली सबैजना कमिटेड भइकन आफ्नो कन्ट्रीप्रति कसरी कोरोनालाई को समस्या समाधान गर्ने, कसरी यहाँ फेरि पुरानै अवस्थामा नेपाललाई फर्काउने, यतातिर हामीले बढी ध्यान दिनु पर्यो। मेरो त्यही सुझाव छ। सरकारकै हातमा छ यो सबै गर्ने। हामीले के सपोर्ट गर्नुपर्छ, हामी एज अ अपोजिसन पार्टी हामी पुरा सपोर्ट गर्न तयार छौँ। पार्टी सभापतिले पनि भनिसक्नु भएको छ सपोर्ट गर्छु भनेर, अरूले पनि भनिसकेका छन्, पार्टीको सबैजनाले भनिसकेको छ, नेताहरूले भनिसक्नु भएको छ कि हामी हर किसिमको सपोर्ट गर्न तयार छौँ भनिकन, र गर्छौँ पनि। तर अब यसलाई रोकथाम गर्न सरकारले चाहिँ एकदमै सिरियस हुनुपर्छ। र यो त राम्रो मौका पनि हो नाम कमाउने, भोलि राम्रो काम गर्यो भने जनताले विश्वास गर्छ, यो सबै कुरा पनि त सोच्नु पर्यो नि सरकारले, सोचेर अगाडि बढ्नुपर्छ। अब अहिले एकदम भनौँ न अहिले एकदम डिप्रेसनहरू बढेको अवस्था छ मान्छेमा, त्यस्तो डिप्रेसिभ हुनुपर्ने अवस्था पनि छैन। अरू ठाउँभन्दा यहाँ राम्रो छ, अलि व्यवस्थापन गर्यो। जस्तो ट्रान्सपोर्टेसन
को ठुलो समस्या छ बर्डरहरूतिर हजारौं मान्छे आउँछन् उनीहरू अल्मलिन्छ उनीहरूको खाने व्यवस्था हुँदैन उनीहरूसित बसको सुविधा हुँदैन क्वारेन्टाइन पनि छैन ठुसाठुस गरेर क्वारेन्टाइन राखेर हुँदैन मान्छे त्यहाँ एउटाले अर्कोलाई रोग सारेर यो बढी रोग अहिले तनाव जुन भइरहेको छ यो चाहिँ नि त्यही हो क्वारेन्टाइनमा सबैलाई हजारौं मान्छे राखिदिएको छ सबजना त्यहाँ व्यवस्थापन थिएन तर अब व्यवस्था गर्छु भनिकन सरकारले कमिट गरेको छ होटलहरूलाई पनि लिने भन्ने कुरा भइरहेको छ र स्कुलहरू त्यसपछि अरू व्यवस्थापनहरू गर्ने भन्ने कुराहरू चलिरहेको छ त्यसले गर्दा मलाई लाग्छ सरकारले अब राम्रै गर्छ र एउटा कुरा मलाई लाग्छ यो जुन मलाई अलिकति नराम्रो लाग्छ अब त्यो त्यहाँबाट चाहिँ नि ट्रान्सपोर्टेसनको सुविधाहरू पनि हुनु पर्यो जनतालाई कतिजना ठिक हुनुहुन्छ टेस्टबाट ठिक भयो भने उहाँहरूलाई घर पुर्याउने व्यवस्था पनि गरिदिनुपर्छ अब एउटा कुरा चाहिँ नि के भन्न थालेको थिएँ एउटा कुरा चाहिँ नि नराम्रो मलाई के लाग्छ भनेदेखि यो फेरि घुमाइ फिराइ म चाहिँ त्यसैमा आउँछु है यो के भन्छ यो चाइल्डहरूको जुन सेक्स एब्युजहरू भइरहेको छ अस्ति भर्खर मैले सुने एउटा रेप केस 8 वर्षको बच्चालाई त्यसपछि ठाउँमा यसलाई कसरी नियन्त्रण गर्ने सरकारको के पोलिसी छ यसलाई कसरी नियन्त्रण गर्ने एकदम बच्चाहरूको त असाध्यै हाम्रो त यो ठुलो रेस्पोन्सिबिलिटी हो कि उनीहरूलाई प्रोटेक्सन दिने यो त एकदमै ठुलो क्राइमहरू भइरहेको छ त्यसपछि त्यो क्राइमहरूलाई चाहिँ नि अब रेपहरू भइरहेको छ कुनै किसिमको त्यसमा उ छैन के भन्छ कोही सरकार त्यसमा सिरियस हुनु पर्यो किनभने यसले चाहिँ समाजलाई पनि बिगार्छ यसले सोसाइटीलाई नष्ट गर्छ यसलाई फ्यामिलीलाई बिगार्छ त्यसपछि घरेलु हिंसाहरू बढिरहेको छ महिलाहरूको त्यो घरेलु हिंसाहरू पनि बढेको पहिले पनि थियो अहिले झन् बढिरहेको छ अब बच्चाहरू पनि घरमा छन् हस्बेन्ड वाइफको झगडा त्यसको असर बच्चालाई परिरहेको छ त्यो समाजमा पर्छ त्यसको असर त्यसले गर्दाखेरि यो सबै कुरा एकदम गम्भीर भएर सोच्नुपर्छ एकदम कमिटेड हुनु पर्यो आफ्नो कन्ट्रीप्रति एकदम म गर्छु म समस्या समाधान गर्छु र सकिन्छ पनि म तपाईलाई भन्छु एउटा कुरा एकदम हाम्रो यति सानो समाज छ र सबैजनालाई केही न केही एउटा बस्ने ठाउँ छ धेरै जसोलाई खाना पुगेको ठाउँ हो यो हामीले सानो अब रोजगारीहरूको व्यवस्थाहरू गर्न सक्यौं भनेदेखि यो जति पनि आउनुहुन्छ बाहिरबाट फर्केर उहाँहरू कति त एक्सपर्टहरू पनि हुनुहुन्छ कति कामहरू सिकेर आउनुभएको छ उहाँहरूलाई चाहिँ राज्यले जब दिन सक्छ उहाँहरूलाई चाहिँ युज गर्न सक्छ राम्रो काममा राष्ट्र बनाउनको लागि युज गर्न सक्छ र बाँकी अरूलाई चाहिँ सानसाना उद्योगहरू खोलिदिने हैन त्यसमा चाहिँ 5 वर्षको लागि ट्याक्स नलिने या कुनै ठाउँमा चाहिँ कम ट्याक्स लिने कुनैमा फ्री गरिदिने अब त्यो सब भएको छैन यहाँ उल्टो कुरा भएको छ हाम्रो यो बजेटमा पनि अब चकलेटमा चाहिँ ट्याक्स बढाइदिएको छ भन्सारहरू धेरै लगाइदिएको छ र कृषिहरू जहाँ चाहिँ नि हामीले गर्नुपर्ने कृषिमा बढी उत्पादनहरू गर्नुपर्ने प्रोडक्टिभिटी बढाउनु पर्यो आफ्नो खुट्टामा उभिन सिक्नु पर्यो नेपालीले त्यसको लागि त सरकारले सपोर्ट गरिदिनु पर्छ नि अनि ऊ आफ्नो खुट्टामा व्यापारी भएर उभिन्छ आफ्नो खुट्टामा अनि उसले चाहिँ व्यवसायहरू गर्न सक्छ त्यसमा उल्टै एउटामा चाहिँ कर बढी लगाइदिएको छ अर्कोमा चाहिँ एकदम कम जहाँ चाहिँदैन त्यहाँ चाहिँ कम गरिदिएको छ जहाँ चाहिँ आवश्यकता छ त्यहाँ चाहिँ बढाइदिएको छ अब यसरी चाहिँ यो एकदमै सिस्टम बिगार्ने काम भएको छ यो राम्रो काम चाहिँ यो चाहिँ राम्रो काम हैन अब यी सबै कुराहरूलाई चाहिँ नि मेरो सुझाव छ सरकारलाई कि यसलाई एकदम सिरियस भइकन यसलाई हेर्नु पर्यो बरु के गर्न सकिन्छ हामीले भनौँ न हामी पनि हेल्प गर्न तयार छौं मिटिङहरुमा बोलाए हुन्छ राखे हुन्छ काम गर्न तयार छौं अब एनजीओहरु छ थुप्रो हैन एनजीओहरुलाई पनि मोबिलाइज गरे हुन्छ हैन एनजीओहरुको संगठन गाउँमा छ उनीहरुको हैन उनीहरुको अर्गनाइजेसन जस्तै छ सानसानो एनजीओहरुले सानसानो कामहरु गर्न सक्छ उनीहरुले काम पनि पाउँछ उनीहरुले त्यहाँ जनताको बीचमा पनि गइकन यो कोरोनाको नियन्त्रणको लागि कामहरु उनीहरुलाई दियो भने सरकारले त्यस्तो प्याकेज प्रोग्रामहरु बनाएर सबैलाई दिनु पर्यो नि त हैन अब हस्पिटलहरुमा कोरोनाको लागि रुम बनाऊ भन्दै छ पैसा दिदैन पैसा चाहिँ नि कब्जा गरेको जस्तो के खर्च नगर्ने कब्जा गरेर राखे जस्तो अब त फटाफट दिनु पर्यो सबै हस्पिटललाई खाली आफ्नो
यो मेरो पार्टीको हस्पिटल हो यसलाई दिन्छु, अर्को पार्टीको हो त्यो त्यसलाई दिन्न भनिकन यस्तो चाहिँ नि गर्नु भएन। यस्तो बेलामा सबैको सहयोग लिनु पर्यो, सबैलाई बराबर सहयोग उनीहरुसित लिनु पर्यो र उनीहरुलाई सहयोग गरिदिनु पर्यो ताकि उनीहरुले काम गर्न सकुन्, काम गर्ने वातावरण होस्। अब यो धेरै सुझावहरू छ, यो भनेर साध्य नै छैन अहिले। यो कति सुझाव दिन सकिन्छ, कति सुझाव दिन सकिन्छ, तर यो भएको देखिँदैन, यो भएको छैन र जनतामा अलिकति निराशा चाहिँ आउन थालेको छ, बढ्न थालेको छ। त्यसलाई नियन्त्रण गर्नुपर्छ, नत्र मुलुकमा अस्थिरता बढ्छ।